सिधा कुरा टेलिभिजन कार्यक्रमका प्रस्तुता युवराज कडेलले पनि टेलिभिजन छाड्ने घोषणा गरेका छन् कडेलले मङ्गलबार फेसबुक मार्फत ग्यालेक्सी फोकेको टेलिभिजन छाड्ने घोषणा जानकारी दिएका छन् ग्यालेक्सी फोके टेलिभिजनबाट प्रसारित हुने सिधा कुरा नामक टेलिभिजन कार्यक्रम कडेल चलाउनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चलाउँदै आएका थिए रविले सो कार्यक्रम छाड्दा था कडेललाई जिम्मेवारी दिएका थिए तर सोही यति रूप पछिल्लो समय युवराज कडेलले पनि उक्त कार्यक्रम छोड्ने भनेपछि नेपाली दुःखी गरिबहरू अब कहाँ जाने भन्ने कुराहरू यति बेला उब्जिन थालेको छ पछिल्लो समय युवराज कडेलले पनि रवि लामिछानेले जस्तै देश र जनता र गरिबको समस्यामाथि प्रश्न उठाएर त्यसको समाधानको उपाय गरिरहेका थिए फलस्वरूप यति बेला उनी पनि राम्रै चर्चामा रहेका थिए अब उनले पनि उक्त कार्यक्रम छाड्ने घोषणा गरेपछि यति बेला गरिबहरू अर्थात् दुखी गरिब कहाँ जाने भन्ने अन्यलमा देखिएको छ पछिल्लो समय लोकप्रिय रहेका सिधा कुरा जनतासँग न्युज ट्वेन्टी फोरबाट बढाउने निरन्तर कार्यक्रम प्रस्तुत भइरहेको छ तर यता ग्यालेक्सी फोकेको सिधा कुरा भने अब नचलाउने भन्दै छाड्ने निदो गरेपछि यति बेला अन्यमा परेका छन् आम जनता पछिल्लो समय चुनावी माहौलको बेला एकपछि अर्को गर्दै रवि लामिछाने लागेको धक्काले यति बेला नेपाली दनसा भने निराश देखिएको छ